यसको अर्को भिडियो श्रृङ्खलामा सबैलाई स्वागत छ र आज हामी भर्टिकल नेभिगेसन मेनु बनाउन गइरहेका छौँ। यो प्योरली सिएसएसमा हुनेछ भन्न खोजेको। अब एचटिएमएल त युज हुन्छ हुन्छ, हामीले पहिला बनाउँदा एचटिएमएललाई फोकस गरेर गराएका थियौँ, आज चाहिँ हामी सिएसएसलाई फोकस गरेर गराउनेछौँ। र भर्टिकल नेभिगेसन मेनु भनेको के हो त? भर्टिकल नेभिगेसन मेनु भनेको जुन हामीले लेफ्ट साइडमा पनि देख्न सकिन्छ, राइट साइडमा पनि देख्न सकिन्छ। म एउटा पेन्टमा ड्र गरेर देखाउँदैछु, ब्रस चुज गरेर मैले एउटा नेभिगेसन बनाउँदैछु। होम एक्स एक्स, अब सपोज अब होममा क्लिक गर्यो होम खुल्छ, एक्समा क्लिक गर्यो एक्स खुल्छ, अर्कोमा क्लिक गर्यो अर्को खुल्छ। भर्टिकल नेभिगेसन मेनुहरू कस्तो हुन्छ? यस्तो फर्ममा हुन्छ, आइदर लेफ्ट साइडमा पनि हुनसक्छ, राइट साइडमा पनि हुनसक्छ। तर अनि होरिजेन्टल भनेको कस्तो हुन्छ? हामीले होरिजेन्टल एउटा ट्राई गरिसकेका छौँ, अब यो कोर्सपछि हामीले होरिजेन्टल विथ ड्रप डाउन ट्राई गर्नेछौँ, त्यो पनि हेर्नु होला। ड्रप डाउन भनेको अब यसको मुनि पनि अरू मल्टिपल नेमहरू भएको, मल्टिपल मेनुको आइटमहरू भएको, त्यो पनि ट्राई गर्नेछौँ। र अहिले चाहिँ हामी भर्टिकलतिरतर्फ लागौँ। भर्टिकलको लागि अब के के चाहिन्छ त? भर्टिकल भनेको के हो? यो के हुन्? यिनी आइटमहरू के हुन् त? यो पक्का पनि लिङ्कहरू हुन्? अनि कसरी राखिएको छ यो लिङ्कहरूलाई? लिङ्कहरू एउटा लिस्ट फर्ममा छ, हो लिस्ट फर्ममा भनेको अब लिस्ट हामीसँग कति टाइप्सको छ? यहाँ नम्बरिङ दिएको हुन्छ, कहीँ पनि कुनै पनि वेबसाइटमा हुँदैन। भनेको यो कस्तो टाइपको लिस्ट रहेछ? यो अनअर्डर लिस्ट रहेछ, अर्डर नभएको। ल, अनअर्डर हो भन्दैमा फेरि त्यहाँ डट पनि छैन, होइन, अनि चारपाटे स्क्वायर बक्सहरू पनि छैन, कसरी थाहा भयो यो अनअर्डर हो भनेर? किन भन्दा हामीले उसको डेकोरेसन के गरेका छौँ, हटाएका छौँ, या लिस्ट स्टाइललाई हामीले नन गरिदिएका हुन्छौँ। अब त्यो कोडिङ नै गरेर हेरौँ, किन भन्दा भन्न भन्दा यहाँ कोडिङ गरेर देखाउँदा सजिलो हुन्छ। र बडीमा गएर मैले एउटा के गर्छु, अनअर्डर लिस्ट भनेको युएल लिन्छु, है त, युएल लिएँ मैले। अनि मैले के भनेको थिएँ, त्यो भनेको एउटा लिङ्कहरूको लिस्ट हो। लिङ्कहरूको लिस्ट भन्न खोजेको कि हरेक लिस्टमा के हुन्छ? एउटा लिङ्क हुन्छ। मैले एउटा लिस्ट बनाएँ, त्यो लिस्टभित्र के हुन्छ भने मैले लिङ्क हुन्छ भने, अनि मैले ह्यास गरेँ। अब यो लिङ्कको नेम के हो? होम हो। अब यसलाई मात्रै रन गरेर हेरौँ पहिला, है, धेरै अगाडि नजाउँ। म यसलाई के गर्छु, ओपन इन ब्राउजर गर्छु। यस्तो गर्दा के देखियो? एउटा लिस्ट बन्यो, अनअर्डर लिस्ट हो, डट मात्रै लागेको छ, अनि होम। अब यस्तै गरी मैले अरू पनि बनाउँछु। यो मेरो प्रिबिल्ट कोडहरू थियो मसँग, म त्यसलाई नै पेस्ट गरेको छु, हजुरले चाहिँ सबै लेख्नुपर्ने हुन्छ। र मैले यसरी के गरेँ, हरेक लिस्टभित्र एक एकवटा मैले लिङ्क ट्यागहरू राखेको छु, अनि त्यो लिङ्कको नाम दिएको छु मैले सबैमा। अब म यसलाई सेभ गर्छु, म यहाँ आएर यसलाई रन गर्छु। रन गर्दाखेरि अब हामीलाई नचाहिने चिजहरू के हुन् त? हामीलाई अन्डरलाइन पनि चाहिँदैन, अनि हामीलाई यो डट पनि चाहिँदैन, किन भन्दा हामीले भर्टिकल नेभिगेसन मेनु बनाउन गइरहेका छौँ। र अब त्यो हटाउने कसरी? पहिला मैले एलआईमा के गर्छु, पहिला म एमा जान्छु, है। ए भनेको के हो? टेक्स्ट डेकोरेसन। टेक्स्ट डेकोरेसन नन गर्ने बित्तिकै पहिला के हट्यो हेरिहाल्नु, त्यो पनि टेक्स्ट डेकोरेसन नन गर्ने बित्तिकै अन्डरलाइन हट्यो। अब त्यसपछि अर्को नचाहिने के छ हामीलाई? त्यो डट चाहिँदैन, डट भनेको लिस्टभित्रको। एलआईलाई के गर्छु मैले, लिस्ट स्टाइल टाइप मैले नन गरिदिन्छु। यो गर्ने बित्तिकै के हुन्छ? यो हट्यो। अब यो कुरा हामीले एलआईमा नगरेर युएलमा गर्दा पनि हुन्छ, है, किन भन्दा युएलभित्र एलआई छ, उसले सबैलाई लिन्छ। मैले सेभ गरेँ, हाम्रो आउटपुट एउटै नै आएको छ। अनि यहाँ हेरौँ एकचोटि, यो जुन स्टार्ट भएको छ, यो यत्रो लेफ्टमा यति धेरै ग्याप, माथि यति धेरै ग्याप किन छ त? चेक गरिहालौँ। हो, यहाँ युएलमा लगेर मैले माउस युएलमा लग्दाखेरि के देखियो? यहाँ हाम्रो बक्स मोडलमा मार्जिन 16 पिक्सल लिएको रहेछ, अनि प्याडिङ 40 पिक्सल लिएको रहेछ, जुन हामीलाई अहिले चाहिएको छैन। म यसलाई सबै 0-0 गरिदिँदैछु, है त। त्यो भनेको केमा थियो? युएलमा थियो। भनेको युएलको लागि हामीले यहाँ कोड गरिसकेका छौँ। हामीले मार्जिन मैले 0 पिक्सल गरिदिँदैछु, अनि प्याडिङ पनि 0 पिक्सल। हामीले पछि चाहियो भने युज गर्नेछौँ जरुर, अहिलेको लागि चाहिँ हामीले यो के गरिदियौँ, हटाइदियौँ। हटाइदिएपछि यो उसको डिफल्ट पोजिसन जहाँ हुनुपर्ने थियो त्यहाँ गएर बसेको छ। अनि अब युएल कस्तो इलिमेन्ट हो? युएल हेरौँ, युएलले के गरेको छ? युएलले सब स्पेस कभर गरेको छ राइट साइडसम्म।
अब हामीलाई यत्रो चाहिँदैन, युएललाई म सानो बनाउँछु, म एराउन्ड 100 पिक्सल दिँदैछु, युएलको विड्थ के गर्छु 100 पिक्सल दिन्छु, ताकि हामीलाई ब्याकग्राउन्ड कलर चेन्ज गर्दाखेरि पुरैसम्म चेन्ज नहोस्, जस्तो म यहाँ गरेर देखाइहाल्छु है त। ब्याकग्राउन्ड कलर मैले एउटा ऱ्यान्डम कलर दिएको छु, यस्तो गर्दाखेरि के भयो, हाम्रो 100 पिक्सलमा मात्रै कलर भयो। यदि हामीले यो नदिएको भए, विड्थ 100 पिक्सल नदिएको भए के हुन्थ्यो, यहाँ देख्न सकिन्छ यहीँबाट। अब हामीलाई कति चाहिने रहेछ भनेर हामीले यहीँबाट कम गर्न सकिन्छ है। मलाई अहिलेको लागि यति चाहिएको छ भनेको, मलाई 60 इनफ छ या 65 इनफ छ, मैले 65 राख्छु अहिलेको लागि, र मैले यहाँ आएर चेन्ज गरिदिन्छु विड्थलाई 65 पिक्सल। र यसमा अब ब्याकग्राउन्ड कलर मैले लगाइसकेको छु, ब्याकग्राउन्ड कलर खासै राम्रो देखिएको छैन, अब यो पनि मैले चेन्ज गरिदिन्छु। ब्याकग्राउन्ड कलर कसरी चेन्ज गर्ने, यहाँ आउने म हल्का लाइट कलर लेख्छु है त, यस्तो टाइपको मैले कलर लिँदैछु, हल्का लाइट ग्रेस टाइपको लाइट लिगौँ, अनि यो कलर मैले यो लिएँ है त अहिलेको लागि। अब यहाँ आएर मैले कन्ट्रोल सी गरेर कपी गरेँ, अनि यहाँ आएर मैले के गर्छु त्यो कलरलाई पेस्ट गर्छु, पेस्ट गरेर सेभ गरेँ, यहाँ रिफ्रेस गर्दा हाम्रो केही पनि चेन्ज भएको छैन। अब हामी एलाई सजाउनतिर लागौँ। अब यहाँ यहाँ हेरौँ है एकचोटि, युएल कस्तो एलिमेन्ट हो, ब्लक एलिमेन्ट हो, ब्लकले के गरेको थियो, सबै स्पेस कभर गरेको थियो, अनि हामीले त्यसलाई के गर्यौँ, रिड्युस गऱ्यौँ। अनि यालाई कस्तो एलिमेन्ट हो, यालाई पनि कस्तो रहेछ, ब्लक रहेछ, यालाई युएलको प्यारेन्ट, युएलको चाइल्ड एलिमेन्ट हो, उसले के गरेको छ, ब्लक एलिमेन्ट, उसको प्यारेन्टको जति पनि स्पेस छ उसले त्यति नै एज अ ब्लक कभर गरेको छ। अनि ए एक चाहिँ कस्तो एलिमेन्ट हो, ए चाहिँ ब्लक एलिमेन्ट होइन, उसलाई जति चाहियो त्यति मात्रै युज गरेको छ। अब हामीले यसलाई पनि ब्लक बनाऊ र एलआईको बराबरमा राखौँ है त, किन भन्दा अब हामीले ब्याकग्राउन्ड कलर चेन्ज, यदि एको ब्याकग्राउन्ड कलर मैले चेन्ज गरेँ भने ऊ यहाँ लेफ्ट साइडमा हामीले होमलाई कभर गरेको ब्लू देख्न सकिन्छ नि, ब्लू कलर हो, त्यति मात्रै हुन्छ भनेको त्यो आधा अधुरो हुन्छ, राइट साइडमा ग्याप हुन्छ। अब त्यो पनि गरेर हेरिहालौँ। अब यहाँलाई मैले यसलाई के गर्छु, ब्याकग्राउन्ड कलर चेन्ज गरिदिन्छु, ब्याकग्राउन्ड कलर मैले राखेँ सपोज अहिलेको लागि येल्लो राख्दैछु है त, सरी ह्यास हुँदैन टेक्स्ट नेम भएकोमा, म यसलाई सेभ गरेँ। ल अब यो गर्दाखेरि के भयो, ए भनेको हाम्रो ब्लक लेभल एलिमेन्ट थिएन, त्यसैले उसले के गर्यो, आफूलाई जति स्पेस चाहिएको थियो त्यति मात्रै युज गर्यो। अब यो कसरी हटाउने त, हामीले यसलाई पनि ब्लक बनाइदिउँ, अनि यो कहाँसम्म जान्छ, उसको म्याक्सिमम् विड्थको कहाँसम्म छ, उसको प्यारेन्ट एलिमेन्ट के हो, एलआई, एलआई जहाँसम्म छ त्यहीँसम्म पुग्छ, अनि एलआई फेरि युएल जहाँसम्म छ त्यहीँसम्म पुग्छ। युएललाई हामीले लिमिट गरेका छौँ पहिले नै 65 पिक्सल भनेर, हो त्योभन्दा माथि चाहिँ जान पाउँदैन। त्यसो हुनाले मैले एलआई के गर्छु, मैले एलआई पनि ब्लक एलिमेन्ट बनाइदिन्छु। ब्लक बनाउनु कसरी, हामीले डिस्प्लेबाट पढिसकेका थियौँ, डिस्प्लेमा गएर मैले ब्लक एलिमेन्ट बनाइदिएँ, ब्लक बनाइसकेपछि के हुन्छ, उसले पुरै एरिया कभर गर्छ। अब यो अहिले अहिलेको लागि मैले येल्लो कलर ब्याकग्राउन्ड कलर येल्लो हटाइदिन्छु, कि हामीले यो ट्राई गर्नको लागि मात्रै युज गरेका थियौँ। टेक्स्टको कलर चेन्ज गरेर हेरौँ है त, टेक्स्टको कलर चेन्ज गर्नलाई कलर प्रपर्टी हो, अब कस्तो बनाउँदा राम्रो देखिन्छ त, हाम्रो अहिलेसम्मको के छ, यस्तो छ, सायद यसमा ब्ल्याक राम्रो देखेला या व्हाइट राम्रो देखेला, हाम्रो ब्याकग्राउन्डमा डिपेन्ड गर्छ, ब्ल्याक राखेर हेरौँ। ब्ल्याक भनेको H000 हो, मैले यसलाई सेभ गरेँ, ल कलर ब्ल्याक भएको छ, एटलिस्ट राम्रो देखिएको छ यो। अब यहाँ प्याडिङहरू कता दिँदा, अब एकचोटि राम्रोसँग हेरौँ, हाम्रो माथि र तल एकदम ठिक छ जस्तो छ, लेफ्ट साइडमा के छ, एकदम टाँसिएको जस्तो छ, अनि त्यो प्याडिङहरू कसरी दिने त, दिँदाखेरि प्याडिङ मैले कस्तो टाइपले हुन्छ भनेको थिएँ, एउटा टप र बटममा हुन्छ अनि लेफ्ट र राइटमा हुन्छ, हो त्यो दिएर हेरौँ एकचोटि। अब यहाँ मैले प्याडिङ दिन्छु, प्याडिङ मलाई टपमा दिनु पऱ्यो, टप र बटममा 10 पिक्सल दिनु पऱ्यो, लेफ्ट र राइटमा चाहिँ अलि धेरै चाहिन्छ मलाई, सपोज म एराउन्ड 15 पिक्सल दिन्छु है त। अब यो पनि रन गरौँ, कस्तो भयो यो, अलि म्यानेज देखिएन, म्यानेज नदेखिनुको कारण के हो यो, किन भन्दा हाम्रो यो साइज जुन युएलको विड्थ लिमिट गरेका थियौँ त्यसले गर्दाखेरि नराम्रो देखिएको छ। अब यहाँबाट बढाएर हेरौँ कति बेला राम्रो देखिन्छ, र म यतिमा छोड्छु त, 111 पिक्सलमा देखेको छ, 110 बनाउँ यसलाई, 110 मैले यसलाई कपी गर्छु र म यहाँ लगेर पेस्ट गरिदिन्छु,
हाम्रो 65 पिक्सल भएको ठाउँमा मैले यसलाई सेभ गरेँ, यहाँ आएर मैले रन गर्छु, हाम्रो कोड अहिलेको लागि यस्तो देखिएको छ हाम्रो जुन आउटपुट हो। अनि एबाट हामीले टेक्स्ट डेकोरेसन हटाइसकेका छौँ। अब गर्नुपर्ने के, हामीले यो चिजलाई अब चाहिने के त, अब हामीले यहाँ बोर्डर मुनि राख्दा पनि हुन्छ, माथि राख्दा पनि हुन्छ, होइन? अब चारैतिर बोर्डर राख्दा के प्रब्लम हुन्छ त्यो पनि अहिले गर्नेछौँ। अब हभर गर्दाखेरि हामीले के भएको देख्न पाउनु पऱ्यो, अब कलर चेन्ज भएको या ब्याकग्राउन्ड कलर चेन्ज भएको ट्राई गरौँ, जुन हामी होरिजेन्टल वालामा गरेका थियौँ, अब त्यस्तै गरी ट्राई गरौँ। अब हभर गर्ने के को लागि, हामीले एलआई हभर गर्ने, होइन? ए कहाँ छ, एलआईभित्र छ। हामी नर्मल ए मात्रै लेखेर गर्दा पनि हुन्छ, किनभने हाम्रो वेबसाइटमा अहिले यो ए बाहेक अरू कुनै पनि ए छैन। यसलाई हभर गर्दाखेरि यो स्युडो क्लास भन्छ, है, स्युडो क्लास भन्छ। हभर भनेको एउटा ए ट्यागको स्युडो क्लास हो। त्यो स्युडो क्लासलाई हभर गर्दाखेरि मैले ब्याकग्राउन्ड कलर हेज 555 दिएँ। अब हेरौँ कस्तो बन्छ त्यो। यो यस्तो फर्ममा आयो। अब टेक्स्ट एकदम लाइट देखिएको छ, है, टेक्स्ट क्लियर छैन। अब हामीले हभर गर्दाखेरि, हभर नगर्दा ठिक छ, हभर गर्दाखेरि टेक्स्ट क्लियर छैन। अब टेक्स्टको पनि कलर चेन्ज गरेर हेरौँ। कलर मैले ट्रिपल एफ भनेको व्हाइट कलर बनाएको छु, ल, यो एकदम राम्रो देखिएको छ। र भर्टिकल नेभिगेसन बार, अब हामीले यसलाई अरू थुप्रै कुराहरू गर्न सकिन्छ। अब यसलाई हामीले एको लागि बोर्डर दिएर हेरौँ है त। हरेक एको लागि बोर्डर दिँदा उसले यति एरिया कभर गर्ने रहेछ। अब म यहाँ नै दिएर ट्राई गर्छु। बोर्डर 1 पिक्सल सोलिड व्हाइट कलर दिउँ है त, या एकदम लाइट कलर दिउँ। अब यत्रो मोटो पनि चाहिँदैन हामीलाई कलर। अब यसलाई कम गर्ने कसरी, यता यता लगेर एकदम नदिए जस्तो 1 पिक्सल भन्दा पनि कम दिन मिल्छ कि मिल्दैन भनेर पनि ट्राई गर्न सकिन्छ। हामीले 0.5 दिन पनि मिल्छ, अनि यसलाई 0.4 बनाउन पनि मिल्छ। 0.3 पिक्सल दिएको छु मैले, अनि कलर एकदम लाइट कलर छ यो। यसलाई यत्तिको बनाउँदाखेरि कलर पनि देखिएको छ। अब हेर्दाखेरि हाम्रो एकदम एट्र्याक्टिभ देखिएको छ। म यसलाई कपी गर्छु र म यहाँ आएर हाम्रो ए भएको ठाउँमा मैले पेस्ट गरिदिन्छु। अब यसमा हल्का एउटा नयाँ कुराहरू सिकाउँ है त। स्लोली स्लोली ट्रान्जिसन भन्छ, त्यो सिएसएस 3 को प्रोपर्टी हो। ट्रान्जिसन कसरी गर्ने त, अब हामीले यहाँ माउस लग्दाखेरि झ्याप झ्याप भइरहेको छ सबै, बिस्तारै भओस्, यो कलर चेन्ज पनि बिस्तारै भओस्, त्यो कसरी गर्ने त, त्यसलाई ट्रान्जिसन प्रोपर्टी भन्छ। त्यो भनेको होभर गर्दाखेरि ट्रान्जिसन 3 सेकेन्ड भनेर मैले दिएँ, 3 s भनेर दिएको छु। मैले यसलाई सेभ गर्छु। अब यहाँ आएँ म, अति नै ढिलो भएको छ 3 सेकेन्ड। अब यसलाई हामीले 1 सेकेन्ड बनाएर हेरौँ या 1.5 सेकेन्ड बनाउन सकिन्छ। म यसलाई रिफ्रेस गर्छु। अब यहाँ आएँ म, ल, अहिले एकदम राम्रो देखेको छ। अब यहाँ प्रब्लम के छ, हामी जाँदा त बिस्तारै आएको छ, तर हामी फर्किँदाखेरि के भएको छ, झट झट गइरहेको छ। भनेको अब यही कुरा हामीले होभर नगर्दा पनि बनायौँ भने यो नर्मल टेक्स्टमा नर्मल लिङ्कको लागि, अनि यो चाहिँ हभर गर्दाको लागि। भनेको हभर गर्दाखेरि बिस्तारै 1 सेकेन्ड बिस्तारै आउँछ, अनि त्यहाँबाट हामी छुट्टिँदा पनि 1 सेकेन्ड बिस्तारै आउँछ। ल, यो यसलाई मैले सेभ गरेँ। म यहाँ गएँ, म निस्किएँ, एकदम बिस्तारै भएको छ। अब हामीले यसमा अरू कुराहरू फन्ट चेन्ज गर्न सकिन्छ, ब्याकग्राउन्ड कलरहरू फरक फरक लगाएर हेर्न सकिन्छ। अब मलाई ब्ल्याक मन परेन भने म यहाँ गएर रेड बनाइदिन सक्छु, जुन भन्यो त्यही कलर चेन्ज गर्न सकिन्छ, है। ग्रिन राम्रो देखिन लाग्न सक्छ, कसैलाई ग्रिन बनाउँदा हुन्छ, डार्क ग्रिन पनि राम्रो देखिएको छ। अनि ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्न मन लाग्यो, अब त्यसमा जाउँ हामी। यो ब्याकग्राउन्ड कलर मलाई मन परेन, एको ब्याकग्राउन्ड कलर मन परेन भने यो हाम्रो युएलमा छ ब्याकग्राउन्ड कलर, त्यो युएल ट्यागमा क्लिक गरेको छु मैले। र यो ब्याकग्राउन्ड कलर मन परेन भने ग्रिनमा कुन बेस्ट सुट गर्छ त त्यो पनि चेक गरिहालौँ। यस्तो गरेर हामी जाँदाखेरि जुन पनि कलर म्याच हुनसक्छ, होइन, आफूलाई मन लागेको। अब यो ब्याकग्राउन्ड कलर आफूलाई राम्रो लाग्यो होला, अब टेक्स्ट मन परेन अरे, टेक्स्टको कलर अब यहाँ आएर चेन्ज गर्दा हुन्छ।
ल यस्तो बनाइदिएको छु मैले। अब एकचोटि हेरौँ कस्तो देखिन्छ हाम्रो वेबसाइट। अब झन् राम्रो देखिएको छ, बिस्तारै भएको छ। टेक्स्टको कलर लगभग सेम नै जस्तो देखिएको छ, वाइट र ऊ एकदम लाइट छ, लाइट ग्रे कलरको छ। र यसरी हामीले भर्टिकल नेभिगेसन बनाउन सकिन्छ। र यो सँगसँगै आजको सिएसएसको यो भर्टिकल नेभिगेसनको ट्युटोरियल समाप्त भएको छ। र सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। अर्को ट्युटोरियलमा म फेरि ड्रप डाउन मेन्युसँगै आउने छु। र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किन भन्दा मेरो एउटा जिउने आधार या के भनौँ अब मैले त्यही एउटा कुराले मोटिभेसन मिल्छ। सब्सक्रिप्सन जति बढ्यो मलाई त्यति नै पढाउने रहर जाग्छ। कमेन्ट गर्नुहोस्, नबुझेको केही छ भने भन्नुहोस्, राम्रो लागेको छ भने पनि कमेन्ट गर्नुहोस्। र यति भन्दै चाहिँ म यो ट्युटोरियलबाट बिदा लिन चाहन्छु। थ्याङ्क यू सो मच।